विश्वविद्यालयमा चाहिएन नि त, एसएलसी बोर्ड नै नेपालमा गठन भइसक्यो, त्यही गर्न पाइयो। अनि त्यो बोर्डले नै सबै प्रबन्ध गर्ने भयो। अनि 1990 सालको पौष अन्तिम हप्ता एसएलसी परीक्षा सञ्चालन गरियो। पहिलो एसएलसी परीक्षा नेपालमा है, फेरि यो नेपालमा आफै गरेको थियो। अब यसमा 1990 मा सिभिल मेडिकल स्कुलको पनि स्थापना भयो र 90 को पहिलो एसएलसी परीक्षा केन्द्र दरबार स्कुलको दक्षिणपट्टिको भवन मजलिस घरमा भएको रहेछ। अनि 1990 माघ 2 गते भएको भूकम्पले परीक्षा केही दिन स्थगित गरिएको थियो। 1990 मा पाटन हाई स्कुलका 7 र दरबार हाई स्कुलका 27 गरी, ध्यान है, पाटन हाई स्कुलका 7 जना, दरबार हाई स्कुलका 27 जना गरी जम्मा 34 जनाले फारम भरे, तर 33 जनाले मात्रै परीक्षा दिएका थिए। तपाईहरुलाई सोध्ने अर्को प्रश्न यो, नेपालमा आफैले एसएलसी परीक्षा कहिलेदेखि सुरु गर्यो भन्दाखेरि 1990, र एसएलसी परीक्षा हुँदा हुँदै सरेको पनि पहिलो त्यही हो, भूकम्पको कारणले। अनि त्यसमा जम्मा 34 जनाले एसएलसी फारम भरेका थिए। ती फारम भर्ने मध्ये पनि 1 जनाले परीक्षा दिएनन्। यो हिसाबले हेर्दाखेरि दरबार हाई स्कुलमा जम्मा 27 जना विद्यार्थी, पाटन हाई स्कुलमा जम्मा 7 जना विद्यार्थी रहेछ। अब यसरी गर्दाखेरि एकमात्र छात्रा चाहिँ सबिना कुमारी देवी चाहिँ परीक्षामा अनुपस्थित हुनु भएको छ। सबिना कुमारी देवी उहाँ चाहिँ अनुपस्थित हुनुभएको छ। अरु बाँकीले परीक्षा दिए र त्यस परीक्षामा 10 जनाले सेकेन्ड डिभिजनमा पास गरे, 9 जनाले थर्ड डिभिजनमा पास गरे, बाँकी 14 जना फेल भए र परीक्षा चाहिँ 800 पूर्णाङ्कको थियो र उत्तीर्णाङ्क 280 राखिएको थियो। यो चाहिँ तपाईहरुले याद गर्नुपर्ने विषय है। यो चाहिँ यो चाहिँ तपाईहरुले याद गर्नुपर्ने विषय। सर कुनै ठाउँमा कति केटा र कति केटी सर? हजुर, उत्तीर्णाङ्क 288 कति केटा अनि कति केटी थियो त यसमा? हो केही गाइडहरुमा 288 लेखेको छ, तर अरुमा छैन नि त। गाइडले लेखेको कुरालाई कसरी पत्याउनु त म्याम? गाइडले लेखेको छ, तपाईले भनेको कुरो सही हो। धेरैवटा गाइडले 288 नै भनेर राखेको छ, तर 280 हो। अनि नेपालको पहिलो परीक्षा नियन्त्रक नन्दराज उप्रेती, साह्रै हल्ला गर्नु छ हौ साथी हो। यो जसको साथीहरुको यहाँ म्युट छैन उहाँहरुले म्युट गर्नु न। धेरैजना साथीहरुले गर्नु भएको रहेछ, यो म्युट गर्नुस् त। ल मैले तपाईहरुको नाम यहाँबाट भन्दा मजा हुँदैन होला नि त। मैले यहाँबाट तपाईहरुको नाम चाहिँ भन्नु नपरोस् है साथी हो। अरु साथीहरुले नि के सोच्नुहुन्छ भन्ने कुरा ख्याल गर्नुस्। नेपालको पहिलो परीक्षा नियन्त्रक को हो भनेर जाँचमा धेरै पटक सोधेको छ। पहिलो परीक्षा नियन्त्रक नन्दराज उप्रेती। अब के अभिलेख हेर्दाखेरि चाहिँ हरमणि आचार्य पनि भेटिन्छ नि भेट्न छ, तर हरमणि आचार्य होइन। हरमणि आचार्य आधिकारिक रूपमा नेपालको पहिलो परीक्षा नियन्त्रक होइन। आधिकारिक परीक्षा नियन्त्रक चाहिँ नन्दराज उप्रेती नै हो। त्यही भएर यसमा तपाईहरु दुविधामा नपर्नुस्। अब दरबार स्कुलसँग पटना विश्वविद्यालयको सम्बन्ध औपचारिक रूपले टुटे पनि 1990 मा शैक्षिक पक्षबाट सो सम्बन्ध विक्रम सम्वत 2016 त्रिभुवन विश्वविद्यालय हुँदासम्म चाहिँ रहिरहेको थियो। अर्थात् सम्बन्धन चाहिँ थियो, सम्बन्धन चाहिँ हटेको होइन। उताबाट औपचारिक रूपमा नेपालबाट दिन पाउने भयो, अब उता जानुपर्ने केही पनि थिएन। तर 2016 सालसम्म जबसम्म नेपालमा त्रिभुवन विश्वविद्यालय स्थापना गरिएको थिएन तबसम्म सम्बन्धन चाहिँ पटनाकै थियो। अब यहाँ के थियो भने एसएलसी उत्तीर्ण हुने विद्यार्थीलाई 1 वर्षभित्रमा प्रमाणपत्र बाँड्ने व्यवस्था थियो।
सम्बन्धित प्र वा त्रिचन्द्र कलेजमा दिने भनेर भनेको छ है यो कुरो। अनि एसएलसी उत्तीर्ण सर यो सम्बन्धन भनेको चाहिँ एकपल्ट भनिदिनु न सर। सम्बन्धन भनेको एफिलिएसन हो क्या सर। हजुर। जस्तो अहिले पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर यो चलाए, क्याम्पस चलाए, अर्कोबाट यो लिएर चलाए भन्ने छ नि। यो नेपालमा त यो बेलासम्म पनि कक्षा 10 भन्दा माथिको पढाइ त भएको छैन नि त। कक्षा 10 सम्मको पढाइलाई यो बेलामा नेपाल, इन्डिया जस्ता देशहरूमा इन्ट्रान्स युनिभर्सिटीको इन्ट्रान्स परीक्षाको रूपमा लिएको हो नि त। त्यसरी त्यस्तो भएको। तुलसीजी भन्नुहोस् त किन हात उठाउनु भयो? तुलसीजी तपाईले हात उठाउनु भयो, सोध्नु भएन। ल ठिकै छ। अब सम्बन्धन भनेको चाहिँ एफिलिएसन हो। उसले मेरो निगरानीमा छ, यी विद्यार्थीहरू जायज हुन्, लिगल हुन् भन्ने हो। एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न अथवा एउटा औपचारिकता दिन पनि यो गरिएको हुन्छ। अब एसएलसी उत्तीर्ण विद्यार्थीलाई 1 वर्षभित्रमा प्रमाणपत्र बाँड्ने व्यवस्था थियो। अनि त्यसपछि 1990 वैशाख 1 गते टेक्निकल स्कुल अन्तर्गत आर्ट स्कुल पनि स्थापना गर्यो। आर्ट स्कुल, कला विद्यालय। सर यो सम्बन्धित सर यो सम्बन्धित प्रधानाध्यापक त्रिचन्द्र कलेजले के गरेको हो सर? त प्रमाणपत्र त्यही दिन्थ्यो? होइन होइन, यो भनेको के भने जम्मा 2टा विद्यालय एसएलसीमा सहभागी भए। एउटा पटना हाई स्कुलको पाटन हाई स्कुलको, अर्को दरबार स्कुलको। अब पाटन हाई स्कुलकै हेडमास्टरले पनि प्रमाणपत्र दिन सक्ने, दरबार हाई स्कुलको हेडमास्टरले पनि प्रमाणपत्र दिन सक्ने। यदि ती 2टामा त्यो भएन भने त्रिचन्द्र कलेजमा पनि दिन सकिने भनेर भनिएको हो क्या। त्यहाँबाट वितरण गर्न सकिने भनेको। जस्तो एसएलसी को परीक्षाको प्रमाणपत्र परीक्षा नियन्त्रण कार्यालयले वितरण गरे जस्तै गरे हो क्या। अरु केही पनि होइन। बुझ्यो सर। अब 1991 मा त्रिचन्द्र कलेजबाटै कलेजको परीक्षा लिन पाउने व्यवस्था गरियो। त्यहाँ त अब 11 को पढाइ हुन्थ्यो नि त त्यो बेलामा, 91 मा। अनि कलेजले चाहिँ आफै लिन पाउने व्यवस्था पनि मिलाइयो र 91 मा त्रिचन्द्र कलेजबाटै कलेजको परीक्षा लिन पाउने व्यवस्था गरिएपछि 92 महावीर स्कुल खोल्ने योजना बनाइयो। यो 1985 देखि उता लागिसकेपछि धेरै कुरामा शैक्षिक जागरण भएको थियो। जस्तो 1987 मा के अरे पुस्तकालय पर्व भनेर हिजो हामीले पढ्यौं। त्यो पनि एउटा स्वरूपको आन्दोलनको स्वरूप छ। अब 1992 मा यिनीहरूले महावीर स्कुल खोल्ने योजना गरे। को भन्दा गंगालाल श्रेष्ठ शहीद है, अनि सिद्धिचरण श्रेष्ठ, चन्द्रमान मास्के लगायत स्कुल खोल्ने योजना गरे। अनि त्यसपछि 1993 मा बिना स्वीकृत नै महावीर स्कुल सञ्चालन गरे र 97 सालपछि बन्द गर्नु पर्यो। यसमा चाहिँ राजनीतिक गतिविधि भयो भनेर महावीर स्कुल खोल्न अनुमति प्राप्त भएन। त्यतिबेला यिनीहरूले प्रयत्न गरे, सरकारले अनुमति दिए र 97 पछि चाहिँ यो बन्द गरे। 1 मिनेट है। हेलो। अब
अब के अरे महावीर स्कुल चाहिँ 97 सालमा बन्द गर्यो। तपाईहरुलाई सबैलाई थाहा छ। शिक्षाको इस्तिहार सबभन्दा पहिला कहिले जारी भयो थाहा छ? कहिले जारी भयो? 1996 प्रधानमन्त्री को थिए? ल खैर अहिले तपाईहरु कहीँ भेट्नुहुन्छ त्यति बेला हेर्नुस्। अब 1992 मा शारदा पत्रिकाको प्रकाशन भयो। नेपालबाट प्रकाशित हुने पहिलो पत्रिका कुन हो भन्नुस् त? गोरखापत्र नै 1958 मा आएको होइन? देव शमशेरको पालामा। यहाँ त 1992 धेरै पछि हो। त्यही भएर शारदा पत्रिका पहिलो त होइन, त्योभन्दा अगाडि नेपाली पहिलो त सायद आवाज हो। तपाईहरुले कतिको याद गर्नु भएको छ? अनि 1992 असार 30 गते चाहिँ सनद जारी गरी एसएलसी परीक्षामा पहिला र दोस्रा हुनेलाई क्रमशः 15 र 10 रुपैयाँ छात्रवृत्ति प्रति महिनाका दरले 2 वर्षसम्म दिने व्यवस्था थियो। त्यो बेलामा सनद जारी गरेर एसएलसी परीक्षामा जो पहिलो हुन्छ र दोस्रो हुन्छ त्यसलाई 15 रुपैयाँ र 10 रुपैयाँ चाहिँ छात्रवृत्ति प्रति महिनाका दरले पाउँदो रहेछ। 93 मङ्सिर 25 मा 22 सदस्यीय शिक्षा बोर्ड गठन भयो। यही शिक्षा बोर्डले चाहिँ पछि त्यो प्रतिवेदन दिया हो है। त्यो प्रतिवेदन चाहिँ कहिले गठन भएको छ? 1993 मङ्सिर 25 गते जुद्ध शमशेरकै पालामा भएको। अनि 1993 मा के अरे गुल्मीको भाष्यमा पाठशाला पनि स्थापना भयो। अनि शिक्षा बोर्डको सुझाव अनुसार पास जाँच अड्डाको सनद 1994 मा निस्क्यो। सोही अनुसार श्रेष्ठ पाठशालाको नियमावली पनि परिवर्तन गरियो। पास जाँच अड्डाको सनद भनेको छ है। पास जाँच अड्डा भनेको यसले को पास को फेल भन्ने, अनि यसले पास गरेका मान्छे चाहिँ निजामती कर्मचारीको रूपमा काम गर्न पाउने। अनि खरिदार कृष्ण प्रसाद कोइरालाले विक्रम सम्वत 1986 कार्तिक 4 मा भारतको चम्पारण जिल्लाको टेन्डीमा खोलेको प्राथमिक स्कुललाई 1992 मा विराटनगरमा सारे, जुन हाल चाहिँ आदर्श उच्च माध्यमिक विद्यालयका रूपमा सञ्चालित छ। अब यो यहाँ त त्यस्तो धेरै छैन, तर 1992 मा चाहिँ आदर्श स्कुल जब उताबाट नेपालमा सारे, त्यो सारे वापत कृष्ण प्रसाद कोइराला पक्राउ पर्यो र 1995 मा आदर्श हाई स्कुलको उद्घाटन भयो। फेरि यहाँ गजब छ क्या राजनीति। अब 1994 चैतमा शिक्षा बोर्डको सुझाव अनुसार पास जाँच अड्डाको नयाँ सनद त निस्क्यो र त्यस अनुसार चाहिँ के गर्यो भने क मेल र ख मेलमा बाँडियो पाठ्यक्रमलाई। क र ख दुईटै मेल पास गरेपछि तिनीहरू चाहिँ निजामती कर्मचारी हुने भनेर गरियो। अनि 1995 मा जुद्ध हाई स्कुलले स्वीकृति पायो है। अब त्यसपछि 1995 मा चैत 28 गते दुनियाँको तर्फबाट प्राइभेट स्कुल खोल्न खड्ग निशाना सदर भयो। प्राइभेट विद्यालय खोल्न 95 सालदेखि पाइने गरी आयो। अनि 1995 मा बर्दिया गुलेरियामा पाठशाला पनि खुलो। अब यति बेला जति खोल्थे सबै जुद्ध शमशेरको नामबाट जान्थे। 1996 के भन्न खोजेको? हजुर के भन्नुभयो? दुनियाँका तर्फबाट भनेको प्राइभेट स्कुल हो क्या, अहिलेका बोर्डिङ स्कुल जस्ता। तर बोर्डिङ स्कुल चाहिँ होइन। बोर्डिङ स्कुल नै चाहिँ होइन, तर आफ्नै खर्चमा सबै कुरा निजी स्रोतमा चलाउने विद्यालयलाई प्राइभेट स्कुल भने हो क्या। बोर्डिङ स्कुल भनेको होइन। सनद मात्रै जारी भयो, खोल्न त अब त्यत्रो पैसा जुटाउनु पर्ने, त्यो सजिलो कुरा थिएन। अब 1996 माघ 8 गते शिक्षा इस्तिहार जारी गरियो, जसमा 42 वटा दफा थिए। यो कुरा याद गर्नुस् है साथीहो, यो बिर्सन पाइँदैन। यो चाहिँ शिक्षा क्षेत्रको पहिलो कानुनी दस्तावेज पनि मानिन्छ। शिक्षा क्षेत्रको पहिलो कानुनी दस्तावेज पनि भनिन्छ यसलाई।
1996 माघ 8 गते जारी भएको शिक्षाको इस्तिहारलाई। अब यसले के गर्यो त, यो शिक्षाको इस्तिहार भने त कानुन हो नि त, अहिले ऐन भने जस्तै त्यति बेला शिक्षा सम्बन्धी कानुन हो। यसले विद्यालयको संरचना के राखेको छ भन्नुस् त, 3+4+3 भनेको छ, अर्थात् विद्यालय शिक्षालाई 10 वर्ष बनायो। अब 3 भनेको कक्षा 1, 2, 3 सम्मको यो पहिलो खण्ड हो अथवा पहिलो क्लास हो, अनि 4, 5, 6, 7 यो 4वटा कक्षा चाहिँ दोस्रो मध्यम खण्ड, अनि त्यसपछि 8, 9, 10 यो चाहिँ उच्च खण्ड गरेर राखियो, कक्षा 8, 9, 10 लाई। यसरी शिक्षाको इस्तिहारले 3वटा खण्डमा विभाजन गर्यो। त्यसरी गर्दाखेरि पहिलो क्लास भनेर खण्ड क, जसमा कक्षा 1, 2, 3 पहिलो खण्ड, अनि त्यसपछि दोस्रोमा 4, 5, 6, 7 यी 4वटा कक्षालाई एक ठाउँमा राखियो, अनि 8, 9, 10 लाई उच्च खण्ड गरेर राखियो। इस्तिहारमा शिक्षाको माध्यम चाहिँ अंग्रेजी राखिएको छ है, अंग्रेजी र हिसाब बाहेक सबै नेपाली हुने भनिएको छ। अर्थात् अंग्रेजी र गणित पढाउनलाई चाहिँ अंग्रेजी पढाउँदा अंग्रेजीमा पढाउनु पर्यो, हिसाब पढाउँदा चाहिँ नेपालीमा नभए अंग्रेजीमा पढाउन सकिने भने हो। अरु बाँकी विषय चाहिँ नेपालीमै पढाउनु पर्छ भन्यो। यसो किन भन्यो भने त्यति बेला गणित पढाउने नेपाली मान्छे थिएन, बाहिरबाट ल्याउनु पर्ने मान्छेले नेपाली जान्दैनथे। त्यो नजानेपछि उनीहरूले के गर्ने त, अंग्रेजीमा पढाउनु पर्थ्यो। त्यो स्थिति कायम थियो। अब अंग्रेजी त अंग्रेजीमै पढाउने भइहाल्यो। अब यहाँ के गर्यो भने यो इस्तिहारले जुन पहिलो खण्ड छ नि त्यसमा चाहिँ समय 4 घण्टामा पढाउनु पर्ने व्यवस्था गर्यो। पहिला कक्षा 1, 2, 3 लाई विद्यालयमा जम्मा 4 घण्टा पढाउने व्यवस्था गर्यो। अनि त्यसपछि भनेको चाहिँ अरु खण्डलाई दैनिक 5 घण्टा पढाउनु पर्ने थियो। अर्थात् विद्यालय समय बिहान 9 बजेदेखि 5 बजेसम्म तोकिएको थियो। त्यसमध्ये कक्षा 1, 2, 3 लाई चाहिँ 4 घण्टा मात्रै पढाउने, अरूलाई चाहिँ 5 घण्टा पढाउने भनियो। अब यो हिसाबले हेर्दाखेरि कक्षा 9 र 10 मा 50 जना विद्यार्थी, कक्षा 5 देखि 8 सम्म 40 जना, अनि कक्षा 1 देखि 4 सम्म 30 जना विद्यार्थी संख्या चाहिँ कायम गरेको हुनुपर्ने थियो। अलिकति मापदण्ड तोके जस्तो गरेको थियो। अब त्यसमध्ये 20% गरिब बालबालिकालाई निशुल्क पढाउन सकिने व्यवस्था चाहिँ गरेको थियो। पैसा नलिकन पनि पढाउन सकिने भनेको थियो 20% बालबालिकालाई शिक्षाको इस्तिहारले। अब यसको दफा 9 को 1 मा सरकारी इन्स्पेक्टरको व्यवस्था थियो। शिक्षा इस्तिहारको दफा 9 को उपदफा 1 मा सरकारी इन्स्पेक्टरको व्यवस्था थियो। यो सरकारी इन्स्पेक्टर भनेको सरकारी विद्यालय निरीक्षक हो। सरकारी भत्ता सर त त्यति बेला 20% कसरी छानिन्थ्यो सर? त छान्ने कुरो यसमा के उल्लेख थिएन। छान्न त यति बेला यसरी छान्ने उसरी छान्ने क्राइटेरिया के हुन्छ र जो गरिब छ त्यसलाई दिनु भने हो। तर यो 20% चाहिँ कहाँ पाएर कसले दिने, कहाँबाट दिने, दिन सकिने पो भन्नु। अहिले संविधानले शिक्षालाई मौलिक हक रूपमा राखेको छ। अहिले पनि त विद्यालय बाहिर विद्यार्थी छन् नि, सबै बालबालिका विद्यालय आएका छैन। त्यो पनि सबै कार्यान्वयन कहाँ भएको छैन नि। अब एउटा गजब कुरा चाहिँ के गरेछ भनेदेखि यो इस्तिहारले वर्षमा 2 पटक जाँच लिने व्यवस्था गरेछ। एउटा अर्धवार्षिक, अर्को वार्षिक। यो के अरे त्रैमासिक, मासिक यस्ता परीक्षा चाहिँ नलिने, एकैचोटि अर्धवार्षिक र वार्षिक गरेर 2 पटक परीक्षा लिने व्यवस्था चाहिँ गरेको। अनि यहाँनेरि के गरेको थियो भने यो इस्तिहारले विद्यार्थी विद्यालयमा 80% हाजिरी पुगेन भने उसको पढाइलाई मान्यता नदिने। त्यो भएर 80% हाजिरी नभइकन पास जतिसुकै जान्ने भए पनि कक्षा चढाउन नपाइने नियम थियो। तपाईलाई जाँचमा सोधेको छ है धेरै पटक, कति प्रतिशत हाजिरी भन्छ? 80%। अनि विद्यालय सञ्चालक समितिमा विद्यार्थीको प्रतिनिधित्वलाई अनिवार्य गरिएको थियो। विद्यार्थीको प्रतिनिधित्व अनिवार्य गरिएको थियो। अब यो विद्यालयको सञ्चालक समितिमा यसले के गरेको थियो भने कम्तीमा 2 जना मान्छेले चाहिँ
BA पास गरेका मान्छेलाई विद्यालयमा राख्नुपर्छ भनेको थियो त्यो व्यस्त सञ्चालक समितिमा। कम्तीमा BA वा सो सरल पास गरेका 2 जना मान्छे चाहिँ सञ्चालक समितिमा राख्नुपर्छ भनेको थियो र त्यसको अलावा 1 जना मेडिकल डाक्टर पनि हुनुपर्छ है भनेको थियो इस्तिहारले चाहिँ। अब व्यवहारमा त डाक्टर धेरै गाह्रो थियो नि त विद्यालयको तुसमा ल्याउन, तर मान्छे बस्नु त अब आइसकेपछि अलिकति समाज सेवा गर्ने हुन्थ्यो, बस्थे, त्यो बेग्लै कुरो हो, तर डाक्टर पाउनै गाह्रो थियो नि त है। अब कस्तो भने त्यति बेला कानुन चाहिँ कसरी गराएको थियो भने डाक्टर राख्नुपर्ने छ भनेन, राख्नलाई कोसिस गर्नुपर्ने छ भने। कोसिस भनेको पाए राख्ने, नपाए नराख्ने, सके राख्ने, नसके नराख्ने हो नि त, त्यो खालको मोडल थियो। अब यहाँनेरि जब यो शिक्षाको इस्तिहार जारी हुनुभन्दा अगाडिसम्म विद्यालय शिक्षाको स्वीकृति प्रधानमन्त्रीले दिन्थे, तर जब यो शिक्षाको इस्तिहार जारी भयो त्यसपछि डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनले मात्र विद्यालय खोल्ने अनुमति दिने व्यवस्था गरियो। डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सन यसले दिने र सुरुमा विद्यालयले दिने आर्थिक सहायता हेर्नुहोस् है 1200 रुपियाँ थियो। यति 1200 रुपियाँ सहायता दिन्थ्यो र विक्रमसम्म 2028 मा नयाँ शिक्षा पद्धतिको योजना आउँदै यसलाई बढाएर 7200 गरियो। तपाईहरुलाई सोध्ला नि जाँचमा यो 1200 अमाउन्ट, यो कुरा पनि ख्याल गर्नुस्। अब 1996 मा जब यो के अरे इस्तिहार आयो त्यो सँगसँगै धरानमा शारदा मिडल स्कुलको स्थापना भयो है। अहिले पनि त्यो स्कुल छ, निकै छ, के प्रसिद्धै छ। अब 1996 मा जुद्धोदय पब्लिक हाई स्कुल र जुद्ध हाई स्कुलले गौरले स्वीकृति पाए। जुद्धोदय पब्लिक हाई स्कुल चाहिँ काठमाडौँको, अनि जुद्ध हाई स्कुल रौतहटको गौरमा, यी दुईटा स्कुलले पाए। अब तपाईहरुलाई अघि पनि मैले सर एउटा समस्या हो कि 80% यो हाजिरी पाउने कुन वर्षको हो सर, कुन सालको यो हो कुरा? 1996 को हो। हामी शिक्षाको इस्तिहारले राखेका कुरा पढ्दैछौँ। शिक्षाको इस्तिहार 1996 मा के कस्ता प्रावधान थिए भन्ने कुरा पढ्दैछौँ। 1996 मा हो सर त्यो कुरा। 80% हाजिरी हुने, विद्यार्थीले मात्रै पास गराउने हो। अब तपाईहरुलाई सोध्ने अर्को प्रश्न के हो भने नेपालमा विद्यालय निरीक्षण गर्ने कार्यालय कहिले खोलियो, अर्थात् इन्स्पेक्टर अफ स्कुलको स्थापना कहिले गरियो? विक्रम सम्वत 1998 मा। शिक्षाको इस्तिहार जारी भएको 2 वर्ष पछाडि है, शिक्षाको इस्तिहार जारी भएको 2 वर्ष पछाडि। अब नेपालको पहिलो विद्यालय निरीक्षक को? धेरै पटक सोधेको छ है साथी हो यो चाहिँ। अब सूर्य प्रसाद उपाध्याय नेपालको पहिलो इन्स्पेक्टर अथवा विद्यालय निरीक्षक, यो चाहिँ 1989 मा नियुक्त भएको हो। अब यहाँनिर के गरेको छ भनेदेखि 1998 मा तत्कालीन संस्कृत शिक्षाका हेर्ने निर्देशक हेमराज पण्डितले संस्कृत कलेज बनारसका तर्फबाट संस्कृत परीक्षाका प्रश्नपत्र बनाई परीक्षामा उत्तीर्ण हुने विद्यार्थीलाई प्रमाणपत्र दिनेको व्यवस्था पनि गरेका थिए 1998 मा आएपछि। र यही 1998 मै टेक्निकल स्कुल अफ इन्जिनियरिङ को शाखा पनि खुल्यो र 1999 मै ओभरसियर पढाइ पनि हुन थाल्यो। कहिलेकाहीँ सोध्छ नेपालमा ओभरसियर कहिलेदेखि पढाइ हुन थाल्यो, नेपालमा कृषि शिक्षा कहिलेदेखि भयो, यस्ता सोच है, यो ख्याल गर्नु होला। अब विक्रम सम्वत 2001 सालमा काठमाडौँ उपत्यका बाहिर खोलेको पहिलो एसएलसी परीक्षा केन्द्र त्रिजुद्ध हाई स्कुल वीरगञ्ज हो। त्रिजुद्ध, त्रि भनेको त्रिचन्द्र, त्रिभुवन चन्द्र भन्न खोजे हो, त्रिभुवनको नाम गरेर गरे। अब यहाँ पछि चाहिँ त्रिजुद्ध भनेर त्रिभुवन राजाको र जुद्ध शमशेरको नामबाट त्रिजुद्ध बनाएर हाई स्कुलको स्थापना भयो र त्यही स्कुलमा चाहिँ
काठमाडौँ भन्दा बाहिर वीरगञ्जमा पहिलो पटक एसएलसी दिन पाएको छ। अब विक्रम सम्वत 2000 मा बनारस हिन्दू विश्वविद्यालयमा नेपाल चेयरको स्थापना गरियो। यो कुरो याद गर्नु होला। नेपाल चेयरको स्थापना भयो। यसमा चाहिँ रामराज पन्त थिए। पहिलो चाहिँ रामराज पन्तलाई नियुक्त गरियो। अब 2001 तिर काठमाडौँ घरेलु उद्योग विद्यालय स्थापना दर्ता गर्यो। घरेलु उद्योग विद्यालय है। र 2002 मा शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनमा मेजर जनरल मृगेन्द्र शमशेर दोस्रो पटक नियुक्त भए भनेको छ। अहिले हामीले पढ्दै गरेको शिक्षाको इस्तिहार पढे हो है, अरु होइन नि। फेरि तपाईँ झुकिनु होला। यो यति लेख्यौँ हामीले। अब यहाँ आउँदाखेरि जुद्ध शमशेरले लगभग अलिक लामै शासन पनि गरेका छन्। प्रधानमन्त्रीको काल लामै छ। त्यसपछि पद्म शमशेर आए। अब पद्म शमशेर आइसकेपछि शिक्षामा अलिकति निकै परिवर्तन पनि आयो। अनि त्यति बेला जनता पनि निकै जागरुक भइसकेका थिए। भित्रभित्रै राजनीतिक चहलपहल बढिसकेको अवस्था थियो। राणाहरूलाई मन नपराउनेको संख्या दिनानुदिन बढिरहेको थियो र उनीहरूको सत्ता माथिको पकड पनि कमजोर बन्दै गइराखेको अवस्था थियो यो बेलासम्म आइपुग्यो। अब यिनले के भन्यो भनेदेखि जब 2002 साल मङ्सिर 14 गते प्रधानमन्त्री भए, प्रधानमन्त्री भइसकेपछि यिनले के भने, म अरु राणा जस्तो हो चाहिँ होइन, म चाहिँ जनताको सेवक हुँ, म जनताकै नोकर हुँ, त्यही भएर म यो काम गर्छु भने। यसो भन्नुको पछाडि के थियो, त्यति बेलाको राजनीतिक मुभमेन्ट जुन राणा विरोधी गतिविधि थियो त्यसलाई मत्थर पारिन्छ कि भन्ने पनि हुन सक्छ। आफूलाई राष्ट्रको नोकरको रूपमा यिनले गरे र 2003 सालमा एसएलसी सप्लिमेन्ट्री परीक्षाको सुरुवात गरियो। पूरक परीक्षा, त्यो भन्दा अगाडि पूरक परीक्षा भन्ने थिएन। 1990 देखि एसएलसी परीक्षा नेपालबाट दिन थालियो। तर 2003 मा आइसकेपछि चाहिँ सप्लिमेन्ट्री परीक्षाको सुरुवात गरियो है। यो 2023 सालसम्मै चलिराखेको थियो। अहिले पनि अब दुईटा विषयको पूरकता दिन पाइने थियो। अहिले लेटर ग्रेडिङ भएपछि त अब त्यो पनि पाइने नै छ, तर सोझो यहाँ भने जस्तो चाहिँ छैन। अनि त्यसपछि चर्खा तालिम दिने काम चाहिँ 2003 मा गरियो, जसमा शिक्षक सैनिकहरू चाहिँ यसमा थिए। अनि त्यसपछि अनि जनकपुर र पाल्पामा चाहिँ डेपुटी इन्स्पेक्टर अफ स्कुल खुल्यो। हेर्नुस् है, 2003 देखि पहिला डेपुटी इन्स्पेक्टर अफ स्कुल भनेको पहिला काठमाडौँमा मात्रै त्यो विद्यालय निरीक्षण गर्ने ऊ, पछि पाल्पा र जनकपुरमा खुले। यो दुईटा एउटा सम्झिनु पर्यो, जाँचमा सोध्ला। पूर्वको पार्ट हेर्ने जनकपुरमा रहेको डेपुटी इन्स्पेक्टर अफ स्कुलले 6 वटा अञ्चल हेर्ने दीर्घराज कोइराला अनि पाल्पा पश्चिम हेर्ने रामसिंह ठकुरेलाई नियुक्ति गर्यो र 8 अञ्चल हेर्ने डेपुटी इन्स्पेक्टर अफ स्कुलमा नियुक्त गरिएको थियो। यिनीहरूलाई चाहिँ 8 जना चाहिँ डेपुटी के अञ्चल हेर्न, 8 वटा अञ्चलको चाहिँ हेर्नको लागि डेपुटी इन्स्पेक्टर अफ स्कुल भनेर नियुक्ति गरियो। काठमाडौँमा चाहिँ ऋषिकेश शाह इन्स्पेक्टर थिए, विद्यालय निरीक्षक भनेको। 2003 मा सर्वप्रथम एसएलसी उत्तीर्ण गर्ने महिला चाहिँ लेख राज्य लक्ष्मी राणा हुन्। पहिलो पटक महिलाहरूले एसएलसी उत्तीर्ण गर्नेमा। जाँचमा सोध्ला। सर लेखा होइन यो? लेख राज्य लक्ष्मी राणा भने छ। तपाईहरुले भन्नु, सुन्नुस् है, तपाईहरुले भन्न खोज्नु भएको लेखा राज्य लक्ष्मी राणा भन्नुहुन्छ। त्यति बेला यो डकुमेन्टमा LEKHA भनेर लेखेको छ, नेपालीमा छैन। यसलाई लेख भनेर मान्नु पर्ने हुन्छ। खैर अब यसमा जाँचमा अप्सन आयो भने लेख र लेखा भनेर दुईटा त्यस्तो ग्रामेटिकल पर्सपेक्टिभबाट सोध्दैन नि त क्वेशन। त्यही भएर परीक्षामा झुकिने ठाउँ रहँदैन है।
अब सर त्यो 2003 सालमा एसएलसी उत्तीर्ण गर्ने प्रथम महिला भन्यो नि उत्तीर्ण गर्ने महिला राज्यलक्ष्मी राणा भन्यो 90 मा भने त्यो सबिना कुमारले पनि पास गरे हैन र होइन उनले जहाँ चाहिँ दिनन् क्या सबिना कुमारी देवीले फारम भरिन् जहाँ परीक्षा दिनन् दिने परीक्षा दिनन् नि त त्यस्तो पत्ता है। अब त्यति धेरै समय चाहिँ अनि महिला विद्यार्थी नै भएन त सर? अनि त्यति बेला महिला कसरी आउँथे यार? त्यति बेला त महिला त के पुरुषले त पढ्न जाँदैन्थे? महिलालाई कसले पठाउँथ्यो घरभन्दा बाहिर? राणा कालमा अहिले जस्तो तपाईँहरूले ठान्नु भएको राणा कालमा महिलाहरू बाहिर निस्किनु भनेको त जोखिम बोल्नु थियो। जसुकेका छोरीबेटी हुन्, राम्री देख्यो नि यो मेरै हो, नभए ल्याइते ब्याइते रखौटी के गर्नुपर्छ राखिहाल्थे, कसले के गर्न सक्थ्यो? निस्किँदैन थियो। स्कुल जाने त पर कुरा, छोरी बिग्रिन्छन् भन्ने त्यहाँ हुन्थ्यो। बाबुआमालाई पनि डर, जतिसुकै ठुलो प्रशासक भए पनि बाहिर निकाल्न गाह्रो थियो। अब पुरुष हिँड्न नसकेको ठाउँमा महिला बिचारा कसरी जान्थे? अहिले आजको दिनमा पनि हेर्नुहोस् त, तपाईँ पुरुषहरूले जति सहजताको साथ पढ्न पाउनुभएको छ महिलाले कहाँ पढ्न पाएछ? अहिले पनि यही अनलाइन क्लासलाई हेर्नुहोस् त, उता एकतिर एउटा हातले डाडु चलाउँदै हुनुहुन्छ, तरकारी पकाउँदै हुनुहुन्छ, एउटा कानले यता सुन्दै हुनुहुन्छ, बच्चा हेर्दै हुनुहुन्छ, विभिन्न जिम्मेवारी वहन गरेर पढ्दै हुनुहुन्छ। अनि आजको दिनमा आउँदा त यस्तो छ, यत्रो टेक्नोलोजीको उसमा आउँदा यति बेला कुनै भेदभाव छैन जस्तोको बेलामा पनि। अनि त्यति बेला हुन्थ्यो यार? त्यति बेला त नारकीय अवस्था थियो यो मामलामा। त्यति बेला त शिक्षा पाउनु, बाहिर गएर पढ्ने भनेको कुरो त एकदमै ठुलो धेरै ठुलो सङ्घर्ष हुन्छ। यी पनि हेर्नुहोस् न, राणाको छोरी भएर मात्रै यिनले गरेका छन्। सर्वसाधारणको भए यो सम्भव हुन्थ्यो होला त्यति बेला पनि? राणाको पनि अलिक सङ्घर्ष गरेर त्यहाँ निस्केको हुनुपर्छ। अब त्यसपछि के गर्यो भनेदेखि विक्रम सम्वत 2003 सालमा आइसकेपछि पद्मोदय हाई स्कुल काठमाडौँमा खोल्यो। तपाईँहरू सबैले देख्नु भएको छ है। पद्मोदय हाई स्कुलको स्थापना कहिले भयो भने 2003 सालमा। अनि आधार शिक्षा गोस्वारा 2003 सालमा आयो र यिनै पद्म शमशेरले पहिला आफूलाई राष्ट्रको नोकर भनेर केही आफू राणा विरोधी गतिविधिलाई मत्थर पार्न खोजे। पछि यिनले के भने भनेदेखि संस्कृत भाषा यो मरिसक्यो, यसको अब काम छैन, संस्कृत पढाएर के गर्ने, संस्कृत विद्यालय खोलेर के गर्ने, संस्कृत भाषा मरिसक्यो, मृत भाषा हो भनेर यिनले 2004 मा भने। तपाईलाई जाँचमा सोध्ला, संस्कृत भाषालाई मृत भाषा भन्ने प्रधानमन्त्री को? नेपालका प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई पहिले मृत भाषा भनी घोषणा गरे इत्यादि। सोध्ला है। अब आधार स्कुल खोल्ने जुद्ध शमशेरले 2 सदस्यीय टोली भारत पनि पठाएका थिए कुनै समय, जुद्ध शमशेरकै पालामा। तर 2004 मा सर्वप्रथम 3 जना छात्रहरू चाहिँ कृष्णचन्द्र कलेजमा पनि भर्ना भएका थिए। भन्नुको मतलब एसएलसी पछि, हेर्नुहोस्, एसएलसी पछि चाहिँ पढ्नको लागि त्यहाँ त हुँदैन थियो। अब त्यति बेला लेख राज्य लक्ष्मी राणा चाहिँ सरासर रेगुलर पास गरिन्। अरू 2 जना महिलाले के गरे, पूरक परीक्षाबाट पास गरे के। त्यही साल गरे गर्न त, तर यिनी चाहिँ पहिलोचोटि पास गरेकोले पहिलो पटक पास हुनेमा यिनी परिन्। अरू 2 जनाले चाहिँ पूरक परीक्षाबाट पास गरे, गर्दा ती 3 जना महिला फेरि कृष्णचन्द्र कलेजमा भर्ना भए। 4 साल असाढमा पहिलो कन्या हाई स्कुल पद्म कन्या विद्याश्रम दिल्ली बजारमा स्थापना भयो। यिनीहरूकै लागि ल। अब त्यसपछि 2004 साल जेठ 10 गते ताचलमा नेपाल अधिराज्यका विभिन्न ठाउँमा खोल्ने आधार स्कुलमा पढाउने शिक्षक तयार गर्न पहिलो शिक्षक शिक्षण केन्द्र स्थापना गरियो। यो हो तपाईलाई जाँचमा सोध्ने। शिक्षकलाई तालिम दिनको लागि खोलिएको पहिलो संस्था चाहिँ शिक्षक शिक्षण केन्द्र भनेर खोलियो 2004 साल जेठ 10 गते र यो चाहिँ नेपालमा पहिलो पटक शिक्षकको तालिम सुरु भएको मानिन्छ। अब यो शिक्षक शिक्षण केन्द्रको पहिलो प्रधानाध्यापक चाहिँ भवनाथ ढुङ्गाना थिए।
है र आधार शिक्षक शिक्षण केन्द्रमा संस्कृत को मा चाहिँ मध्यममा सम्म है मध्यममा सम्म र अंग्रेजीका 10औं कक्षा उत्तीर्ण गरेका भाषा पाठशालाका शिक्षक वा अन्य इच्छुक व्यक्तिलाई तालिमको निम्ति प्रवेश दिइन्छ। तालिममा सहभागीका लागि छात्रावास अनिवार्य थियो, अर्थात् अनिवार्य रूपमा छात्रावासमा बस्नुपर्छ तालिम अवधिभर। त्यही 2004 सालमै जेठमा यो खुल्यो। असार 1 गतेदेखि जयतु संस्कृतम आन्दोलन चर्क्यो 2004 सालमा। यहाँ संस्कृत पढ्नेले पनि के भने हामीलाई पनि छात्रावास चाहियो, खाजा चाहियो, भत्ता चाहियो, के माग राखे। सिधै राणा गतिविधि भनेन, तर त्यसमा चाहिँ अलिकति राजनीतिक गन्ध थियो। 2004 मा असोज 16 मा देशभर 14 वटा आधार स्कुल स्थापना भयो। अनि 2004 कार्तिक 7 गते बुधबारमा आधार स्कुलको उद्घाटन चाहिँ दरबार स्कुलको प्राङ्गणमा एक भव्य समारोह बीच केशर शमशेरको अध्यक्षतामा भएको थियो है। अब 2004 मा सार्वजनिक प्रारम्भिक शिक्षाको स्थापना गर्यो, प्रारम्भिक शिक्षा। अनि 2004 पौष 11 मा पद्मोदय पब्लिक हाई स्कुल भनेर झापाको भद्रपुरमा स्थापना गर्यो। अब तपाईहरुको अर्को कुरा छ, नेपालमा पहिलो संविधान पनि भनिन्छ। त्यो नेपालमा वैधानिक कानुन 2004 चाहिँ पहिले जारी भएको, विक्रम सम्वत 2004 साल माघ 13 गते। यो कुरा याद गर्नु होला। नेपालको वैधानिक कानुन 2004 है। अब त्यसपछि 2004 मा कृषि अड्डा अन्तर्गत पशु चिकित्सक तालिम केन्द्र पनि स्थापना गर्यो। अब जेलमा तालिम दिने, जेल तालिम। जेल भनेको झ्यालखाना भन्थे त्यति बेला, अहिलेको जेल नै हो। त्यो सम्बन्धी कसरी त्यो कैदीसँग व्यवहार गर्ने, कैदी बन्दीलाई कसरी राख्ने, भाग्न कसरी नदिने इत्यादि इत्यादि विषयमा तालिम दिने। अब त्यसपछि विक्रम सम्वत 2004 सालमा वन विभाग अन्तर्गतको 2 वर्षीय रेन्जर तथा फरेस्टरको तालिम हेटौडामा सुरु गरियो। यो हेटौडाको जुन वन विज्ञान अध्ययन संस्थान छ 2004 बाट सुरु भएको रहेछ है। अब अर्को 2004 सालमै खादी विद्यालय, ग्रामोद्योग विद्यालय भनेको छ। छात्रावासको खादी विद्यालय भनेको ग्रामोद्योग, गाउँमा उत्पादन गरिने उद्योगसँग सम्बन्धित विद्यालय खोलियो। यो भनेको यो लोकताबाट लुगा बनाउने, कागज बनाउने, अनि के अरे अल्लोको रेसाबाट के अरे कपडा बनाउने, यस्ता यस्ता कुराहरू त्यहाँ पढाइ हुने ठाउँ, त्यो चाहिँ खादी विद्यालय भनेर राखियो। अनि 2004 सालमा स्थापित आधार स्कुलले प्रति स्कुल हेर्नुहोस् है गजब छ। 2004 सालमा जतिवटा स्कुल स्थापना भयो नि, अघि हामीले यहाँ पढेका छौँ यतिवटा स्कुल, 14 वटा आधार स्कुल भनेर, यी सबै स्कुलले के गर्यो भने एउटा स्कुलले कम्तीमा 5 वटा प्रौढ शिक्षा सञ्चालन गर्नुपर्ने। त्यही भएर प्रौढ शिक्षाको सञ्चालन नेपालमा थालनी कहिलेदेखि भएको मानिन्छ? 2004 साल। आधार स्कुलको स्थापनासँगै यसको पनि स्थापना भएको मानिन्छ। अब आधार स्कुलहरु हजुर सर हजुर आधार स्कुल त 3 मा स्थापना भएको होइन सर? हो 4 सालमा 3 मा हो, तर 4 सालमा के गर्यो भने अब तिमीहरू आधार स्कुलहरूले प्रौढ कक्षा पनि अनिवार्य चलाउनु पर्छ। कम्तीमा एउटा आधार स्कुलले 5 वटा प्रौढ कक्षा सञ्चालन गर्ने। यो सम्झिनुहोस् है, गजबको इतिहास छ। यो गर्यो। अब आधार स्कुलमा चाहिँ प्राथमिक कक्षा भनेर 1, 2, 3 थियो, माध्यमिक कक्षा भनेर 4 र 5 थिए, अनि उच्च आधार शिक्षा कक्षा 6, 7, 8 राखिएको थियो। यसरी आधार स्कुल कक्षा 8 सम्म सञ्चालित हुनेहरूलाई यसरी राखिएको थियो। हेर्नुहोस् है, प्राथमिक कक्षा 1, 2, 3, माध्यमिक कक्षा 4 र 5, अनि आधार उच्च आधार शिक्षा कक्षा भनेर 6, 7, 8।
अब यसभित्र एउटा गजबको कुरा के थियो भने 4 सालमा खोलिएका आधार स्कुलमा अध्ययन गर्ने उच्च आधार स्कुलको छात्र भनेको कक्षा 6, 7 र 8 मा पढ्ने विद्यार्थीले अनिवार्य रूपमा 12 जना प्रौढहरूलाई साक्षर गराउनु पर्छ। यो भने के 1 जनाले 12 जनालाई साक्षर बनाउनु। कक्षा 6, 7, 8 मा पढ्नेले क्या 9, 10 मा पढ्ने पनि होइन। यो सबै व्यवस्था कसले गरेका थिए? पद्म शमशेरले। अब तपाईहरुलाई लाग्ला यहाँनिर हेर्नुस् त कतिवटा धेरै खालका विद्यालयहरू यहाँ आएर आए नि त, अनि वैधानिक कानुन पनि जारी गरे, कानुन अनुसार चल्ने स्थिति बनाए। त्यही भएर विद्यालय शिक्षाका पिता नेपालमा भनेर पद्म शमशेरलाई पनि भनिन्छ। सुन्नु भएको छ छैन? छैन भने टिप्नुस्। विद्यालय शिक्षाका पिता भनेर नेपालमा पद्म शमशेरलाई चिनिन्छ है। अब त्यसपछि 2005 साल भदौ 10 गते 25 सदस्यीय विश्वविद्यालय कमिसन गठन गरियो। यो चाहिँ मोहन शमशेर यति बेला प्रधानमन्त्री भए र अध्यक्ष चाहिँ मृगेन्द्र शमशेरलाई बनाइयो। अनि यसको लागि 5 लाख रुपैयाँ पनि त्यति बेला तोकिएको रहेछ। अब 2005 साल असोज 15 गते नेपाल शिक्षा पत्रिकाको प्रथम प्रकाशन भयो। कहिलेकाहीँ सोध्ला आधार शिक्षा पत्रिका है, यो नबिर्सिनु होला, जाँचमा सोध्ला। अब 2005 भदौ 9 गतेको सनदबाट मन्टेश्वरी स्कुलको स्थापना भयो। अब यो चाहिँ स्थापित यहाँ गरेको छ। यो चाहिँ मोहनी देवी ब्राह्मा प्रहर शिक्षकमा नियुक्त भनेर यहाँ दिएको छ। उहाँहरू यसरी काम गर्नुभयो। सबै विदेशी नेपाली होइनन् नि यिनीहरू। अब 2006 वैशाखमा आधार शिक्षक शिक्षण केन्द्रमा तालिम सुरु भयो। खोले पनि यति बेलादेखि तालिम सुरु भयो। 2006 श्रावण 13 मा विद्यार्थीको स्वास्थ्य जाँच गर्न शिक्षा विभाग अन्तर्गत स्वास्थ्य फाँट खडा गरियो। अहिले हरेक विद्यालयमा नर्स राख्ने कुरा आएको छ नि। अहिले त्यो बेलामा शिक्षा विभाग अन्तर्गत स्वास्थ्य फाँट खडा गर्ने र त्यसले चाहिँ प्रत्येक विद्यार्थीको स्वास्थ्य जाँच गर्ने। अनि मनोहरा दरबारमा 2006 मा ग्राम सेविका विद्यालय स्थापना गरी सञ्चालन पनि गरियो। यसको विद्यालयको प्रमुखमा चाहिँ सुकुमाया लामालाई नियुक्त गरिएको रहेछ। 2006 कार्तिकमा आवासीय स्कुलको स्वीकृति। अब विक्रम सम्वत 2007 सम्म नेपालको साक्षरता चाहिँ 2% मात्रै रहेको छ। किनभने 2007 साल फागुन 7 गतेदेखि राणा शासनको अन्त्य मानिन्छ। अब त्यो बेलासम्म आउँदाखेरि नेपालको साक्षरता प्रतिशत कति थियो भनेर जाँचमा सोध्छ नि। अब प्रजातन्त्रको स्थापना पश्चात स्थापना भएको पहिलो विद्यालय कुन हो? नक्सालमा खोलेको छ नि, नन्दी रात्रि मावि, त्यसलाई मानिन्छ। यो चाहिँ 2007 साल चैत्र 15 गते त्यहाँ स्थापना भयो। अब विक्रम सम्वत 1915 देखि 2007 भनेको छ सम्मका शिक्षा डाइरेक्टरहरू हेर्नुस्। सबैभन्दा धेरै गर्ने त भीम शमशेर 19 वर्ष गरेका छ। बबरजङ राणा जङ्गबहादुरका छोरा 17 वर्ष गरेका छ। सबभन्दा कम चाहिँ खड्ग शमशेरको देखिन्छ 2 वर्ष मात्र। अब त्यसपछि यसरी 7 सालसम्मको विकास भयो। अब 7 सालदेखि यता आउँदाखेरि यो चाहिँ जम्मा 10 जना मान्छे शिक्षा विभागको डाइरेक्टर भएछन्। सबभन्दा धेरै भीम शमशेर, सबभन्दा कम खड्ग शमशेर र अन्तिम मृगेन्द्र शमशेर, पहिलो बबरजङ राणा। यो कुरा याद गर्नुपर्छ। जाडोमा सोध्छ है साथी, के जाडोमा भन्दा चिसो भएकोलाई जाडै भन, जाँचमा सोध्छ नि। चिसो भएछ सर। चिसो भयो क्या। अब
तपाईहरुले याद गर्नुपर्ने कुरा चाहिँ पहिलोको अन्तिमको सबभन्दा लामो समयको सबभन्दा कमको। अब महिला भएको भए महिला याद गर्नुहुन्थ्यो, महिला छैनन्। अब राणा भन्दा बाहेक कोही पनि छैनन्, यहाँ सबै राणा छन्। त्यही भएर यसमा अरु केही कुरो गर्नु पर्दैन। अब बरु कहिलेकाहीँ झुक्क्याएर अब त्यस्तो त सोध्दैन, हेर्नुस् त्यति खालको त सोध्दैन। नभए शमशेर उपाधि नपाएका राणा को शिक्षा विभागका डाइरेक्टर भए भनेर सोध्नु पर्ने क्वेसन चाहिँ हो। शमशेर उपाधि नपाएका अरु सबै शमशेर खलक हुन्। एकजना मात्रै बबर जङ चाहिँ जङ्गबहादुर जङ्गे खलक हुन्। अब 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना गरियो। प्रथम शिक्षा मन्त्री को थिए भन्दाखेरि नृपजङ्ग राणा। त्यतिबेला राणाका तर्फबाट सर्वसाधारणका तर्फबाट मिसाएर मन्त्रीमण्डल गठन गरियो। प्रधानमन्त्री चाहिँ राणा नै थिए। फेरि राणा शासन अन्त्य गरियो चाहिँ भन्यो, तर अब त्यतिबेलाको दिल्ली सम्झौता के सम्झौता गरेर अब त्रिभुवन सहित नेपाल फर्किसकेपछि यो गरेको। तपाईहरुलाई जाँचमा सोध्ने अर्को प्रश्न चाहिँ के हो भने 2007 सालसम्म नेपालमा कतिवटा विद्यालय थिए? 2007 सालसम्म आइपुग्दा कतिवटा विद्यालय खोलेछन्? अर्थात् राणा काल अवधि भरमा आधिकारिक विद्यालय संख्या कति रहछन् त? लु भन्नुस्। प्रावि 321 वटा, मावि 11 वटा, कलेज एउटा। भनेपछि प्रावि र मावि गरी कतिवटा विद्यालय भए? 332 वटा रहेछ। एउटा मात्रै कलेज हो। कलेज त विद्यालय होइन नि त है। अब विक्रम सम्वत 2007 सालमा आइसकेपछि एसएलसी परीक्षा 2 पटक सञ्चालन भयो। कारण त्यो 7 सालको राजनीतिक परिवर्तनले गर्दाखेरि कतिपय विद्यार्थीले दिन पाएन, पछि त्यो आइसकेपछि फेरि दिन पाउने बनिदियो। अनि राणा शासनको अन्त्यमा नेपालमा पुस्तकालयको संख्या जम्मा 6 पुगेको थियो। अर्थात् 7 सालसम्म आउँदाखेरि पुस्तकालयको संख्या 6 पुगेको थियो। 7 साल चैत 24 गते नेपाल राष्ट्रिय विद्यापीठ खुलेको हो। अनि फागुन चैत 15 गते विशालनगर ढल्कुमा रात्रि पाठशाला खुलेको थियो। यसको पढाइ भने 2008 वैशाख 13 गतेदेखि भएको थियो। यी धेरै कुराहरू गर्यो है। अनि के रे खुला विश्वविद्यालयको मोडलमा आएको अथवा अनौपचारिक प्रौढ विद्यालयको पूर्वज पनि मान्न सकिन्छ भनेर यहाँ भनियो भन्दा चाहिँ यो भनेको के हो भने विशालनगरमा खोलेको रात्रि पाठशाला थियो। त्योभन्दा अगाडि नन्दी रात्रि पाठशाला थियो। यी पाठशाला भने त मान्छेले कामकाजी मान्छेले दिउँसो पढ्न पाएनन्, बेलुका चाहिँ पढुन् है भनेर खोलिदिएको हो नि त। अभिप्राय त अरू केही पनि होइन नि त। दिउँसो चाहिँ काम गर्नु पर्यो, मान्छेले भ्याएन आउन, अब बेलुका भयो भने त पढ्न भ्याउँछ भनेर खोलिदिएको हो। त्यसरी पढ्ने विद्यार्थी धेरै थिए त्यति बेला, अहिले जस्तो होइन। अनि त्यही भएर अनौपचारिक प्रौढ विद्यालयको स्वरूप पनि देखिएको छ भन्न चाहिँ, तर ठ्याक्कै भन्न त मिलेन। फेरि नेपाल शिक्षा परिषदको स्थापना चाहिँ 2008 साल साउन 32 गते भएको हो र यसको मान्यता चाहिँ शिक्षा मन्त्रालयबाट 9 सालमा भयो। 2008 सालमा पुरातत्व विभागको स्थापना भयो। 2008 साल साउन 22 गतेबाट नेपाल गजेट अथवा राजपत्रको प्रकाशित सुरु भयो। जाँचमा धेरै पटक सोधेको छ, धेरै पटक। यो कुरा याद गर्नुपर्छ। शिक्षा मन्त्रालयको स्थापना कहिले भयो, पहिलो शिक्षा मन्त्री को हो, पहिलो शिक्षा विभागको डाइरेक्टर को हो, पहिलो परीक्षा नियन्त्रक को हो, इत्यादि। अब पुरातत्व विभागका प्रथम डाइरेक्टर को थिए? सरदार रुद्रराज पाण्डे। उनै दरबार हाई स्कुलका पनि पहिलो नेपाली प्रधानाध्यापक थिए है। अब विक्रम सम्वत 2009 सालमा आइसकेपछि चाहिँ नेपाल पनि कोलम्बो योजनाको सदस्य बन्यो। कोलम्बो प्लान भनिन्थ्यो त्यति बेला। यो कोलम्बो प्लान भनेको चाहिँ कस्तो हो भनेदेखि नेपालबाट जेहेन्दार विद्यार्थीले
डाक्टर र इन्जिनियर पढ्नको लागि कोलम्बो प्लान अन्तर्गत विभिन्न देशका विश्वविद्यालयमा गएर पढ्न पाउँथे। त्यति बेला धेरै मान्छे नेपालबाट इन्जिनियरिङ पढ्न भारतको रुड्की विश्वविद्यालय जान्थे। साह्रै प्रसिद्ध थियो। डाक्टर पढ्न त कोही पाकिस्तान जान्थे, कोही श्रीलङ्का जान्थे, कोही जापान जान्थे, कोही अमेरिका जान्थे, कोही बेलायत जान्थे, कोही रसिया जान्थे। तर कोलम्बो प्लान अन्तर्गत जान्थे र त्यहाँ एउटा फन्ड हुन्थ्यो, त्यसैले छान्थ्यो, पैसा तिर्नु पर्दैन थियो, निशुल्क पढ्न पाउँथे। त्यो चाहिँ कोलम्बो प्लान अलिक निकै पछिसम्म थियो, अहिले चाहिँ छैन है, यो बन्द भएको छ। अब खास गरी कोलम्बो प्लानको योजना भनेको के भने प्राविधिक सहयोग चाहिँ आदान प्रदान गर्ने नै हो। अब विक्रम सम्वत 2008 साल 9 महिना 4 गते अथवा जेठ 21 गते चाहिँ संस्कृत महाविद्यालयको त्रिभुवनबाट उद्घाटन गरियो। संस्कृत महाविद्यालय है, विश्वविद्यालय होइन नि। अनि त्यसपछि 2009 सालमै प्रशासन क्षेत्रमा व्यापक संरचना खडा गर्न, प्रशासन संयन्त्र त केही पनि थिएन नि त। त्यति बेला राणाजीको मुखमा जे आए त्यही हुन्थ्यो। त्योभन्दा अगाडि त हामीले पढिहाल्यौँ। अब कानुनी सिस्टममा जानुपर्छ, विधिवत विधिको शासन गर्नुपर्छ भनेर सङ्गठन, संरचना, जनशक्ति सबैको विषयमा राय सल्लाह दिनको लागि बुच कमिसन गठन गरियो। बुचको अध्यक्षतामा गठन भएकोले यसलाई बुच कमिसन भन्छ। यो चाहिँ प्रशासन क्षेत्रमा। सर यो बुच कुन हजुर बुच कमिसन भने बुच भने व्यक्तिको नाम हो सर कि कस्तो हो? हो, यो प्रशासन सुधार आयोगको प्रतिवेदन यो डिटेल छ। त्यही भएर मैले यहाँ बुच कमिसन भने चाहिँ सबैले बुझिन्छ। तपाईँलाई यसको बारेमा डिटेल हेर्नु पर्यो भने प्रशासन सुधार आयोगको यो 9 को प्रतिवेदन पढ्नु होला। यिनका त्यहाँ भएका मेम्बरहरू सबै छन्। हामीलाई त्यो चाहिएन नि त सबै त। बुच कमिसन कहिले आयो हामीलाई सामान्यतया यहाँबाट सोध्दैन क्या सर। अब 2009 सालमा रुद्रराज पाण्डेको अध्यक्षमा 20 सदस्यीय शिक्षा बोर्ड गठन गरियो। 1993 मा गरियो, त्यसले शिक्षा इस्तिहार जारी गर्यो। अनि 2009 सालमा रुद्रराज पाण्डेको अध्यक्षतामा 20 सदस्यीय शिक्षा बोर्ड गरियो र यसको सिफारिस चाहिँ 2010 चैत 9 मा रुद्रराज पाण्डेको अध्यक्षतामा एनएनईपीसी अर्कै है फेरि राष्ट्रिय शिक्षा योजना आयोग गठन गरियो। यसमा 46 सदस्य थिए 2009 सालमा। पहिला बोर्ड भयो, पछि यसलाई चाहिँ यिनकै अध्यक्षतामा राष्ट्रिय शिक्षा योजना आयोग भनेर गठन गरियो, 46 सदस्य। अनि 2010 मा मिडल तथा प्राइमरी स्कुलको लागि पाठ्यक्रम प्रकाशित भयो। याद गर्नुहोस्, नेपालमा सबभन्दा पहिला यसैलाई हो पाठ्यक्रम प्रकाशित भयो, जसको लागि भयो भने पाठ्यक्रम आयो। हुन त अक्षराङ्क शिक्षा चाहिँ पाठ्य पुस्तकमा त्यति पाठ्यक्रम थिएन, यहाँ चाहिँ पाठ्यक्रम आयो। अनि 2010 सालमा पुगेर हाजिरी गोस्वारालाई चाहिँ खारेज गरियो। सर यो हाजिरी गोस्वारा भनेको चाहिँ के पो हो? हिजो तपाईँ क्लासमा अनुपस्थित हुनुहुन्थ्यो। हिजो पनि थिएँ सर, छन त। अनि हुनुहुन्थ्यो भने मैले हिजो त यसको व्याख्या गरेका थिएँ। अब तपाईँ अरू साथीबाट सुन्नुहोस्, अरू साथीबाट सुन्नुहोस्, मलाई यो कुरामा इन्टरटेन गर्नु छैन साथी। 2010 साल माघ 16 मा 7 क्षेत्रमा डिभिजनल स्कुल इन्स्पेक्टरको स्थापना गरियो। भन्नु मतलब क्षेत्रीय रूपमा चाहिँ विद्यालय निरीक्षण गर्नको लागि निरीक्षण कार्यालयहरू स्थापना गरियो। धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिहवा, नेपालगञ्ज र डोटीमा यी राखिएको थियो। यिनीहरूको काम चाहिँ विद्यालय निरीक्षण गर्ने र यी जुन जुन ठाउँमा जान्छन् त्यो ठाउँमा विद्यालय स्थापना गर्ने सम्मको अधिकार यिनले दिन्थे। अर्थात् विद्यालय स्थापना गर्नलाई, शिक्षक नियुक्ति गर्नलाई यिनीहरूले फिल्डमा निरीक्षण गर्थे। फिल्ड निरीक्षण गरिसकेपछि आवश्यकता हेरेर त्यति बेला अनुमति दिन्थे। सर यो डिभिजन र स्कुल इन्स्पेक्टरमा के फरक छ त फेरि? के शिक्षा निर्देशनालय हो जस्तो कि 1998 बाट चिफ अफ स्कुलको सुरु भयो भन्छ, अनि फेरि यहाँ 2010 मार्च 16 गते फेरि डिभिजनल स्कुल इन्स्पेक्टर भन्छ। यो दुईटा मलाई कन्फ्युज छ के सर? के चाहिँ कन्फ्युज भयो? 1998 मा भन्छ कि चिफ इन्स्पेक्टर अफ स्कुलको सुरुवात भयो भन्छ, अनि फेरि 10 मा आउने
डिभिजनल अनि इन्सपेक्टर भन्छ कस्तो भने स्कुल इन्सपेक्टर कार्यालयकै शाखा होइन त शिक्षा मन्त्रालय शिक्षा विभाग त्यसपछि जिल्ला शिक्षा कार्यालय भने जस्तै संरचना त हो नि के कन्फ्युज छ र यसमा के कन्फ्युज छ तपाईँ उतातिर चिफ भन्छ यतातिर फेरि डिभिजनल भन्छ त फेरि अनि यति पनि प्रशासनिक संरचना बुझ्नुहुन्न तपाईँ यति एउटा प्रशासनिक संरचना बुझ्न सक्नु भएन मुख्य कार्यालय यो सहायक कार्यालय भयो शाखा कार्यालय जस्तो भयो भनिराखेको छु त मैले यति पनि बुझिन्न यसमा तपाईँले केही बुझ्नु परेन डिभिजन स्कुल इन्सपेक्टर कार्यालय कहिले स्थापना भयो कहाँ स्थापना भयो त्यति घोक्नुस् त ल तपाईँलाई डिभिजनल स्कुल इन्सपेक्टर कार्यालय भनेको के हो भनेर सोध्दैन जाँचमा प्रशासनिक संरचना त बुझ्नु पर्यो नि त तपाईँले पनि प्रष्टै छ त चिफ स्कुल इन्सपेक्टर कार्यालय भन्नु र डिभिजनल स्कुल इन्सपेक्टर कार्यालय भन्नु प्रष्ट छैन त्यसैको शाखा होइन नि पहिला केन्द्रबाट एकैचोटि डोर खटेर निरीक्षण गर्न जान्थ्यो पछि शाखामा चाहिँ के क्षेत्रमा यो राखियो त्यो गर्दाखेरि जनतालाई अलिकति भए सुविस्ता होस् न अलिक नजिकै जाओस् भने त हो त्यसमा त सबै शिक्षा मन्त्रालयबाटै काम गरे भइहाल्थ्यो नि जिल्ला शिक्षा कार्यालयको अवधारणा किन चाहिन्थ्यो र चाहिँदैन थियो नि त अहिले पनि एकाइ त छ नि त त्यस्तै शिक्षा मन्त्रालय मातहतको भने जस्तै त्यति बेलाको चिफ इन्सपेक्टर कार्यालयको मातहतमा रहने डिभिजनल स्कुल इन्सपेक्टर हुन् यी भनेको विद्यालय निरीक्षण गर्नलाई धनकुटा जनकपुर काठमाडौँ पोखरा तौलिहवा नेपालगञ्ज डोटीमा स्थापना गरियो अहिलेको हिसाबले भन्नु पर्दाखेरि केही समय अगाडिको क्षेत्रीय शिक्षा निर्देशनालय जस्ता जस्तै चाहिँ होइन शिक्षा विकास निर्देशनालय है अब 2010 साल माघ 16 गते वसन्त पञ्चमीका दिन अथवा यो भनेको चाहिँ सरस्वती पूजाका दिन 72 दफा भएको एउटा याद गर्नु होला यो त्यसका 72 वटा दफा थिए शिक्षा विधान नेपाल भनेर प्रकाशन गरियो शिक्षा विधान नेपाल अहिलेको शिक्षा ऐन जस्तै हुन त शिक्षाको इस्तिहार 1996 मा आइसकेको छ तर यहाँ चाहिँ शिक्षा विधान नेपाल 2010 प्रकाशित गरियो र यो विधान 2011 साल वैशाख 1 गतेदेखि लागू गर्ने कुरा उल्लेख गरिएको थियो 10 सालमा प्रकाशन भए पनि 11 साल वैशाख 1 गतेदेखि लागू गर्ने कुरो गरेको थियो अब त्यसपछि तपाईहरुलाई जाँचमा सोध्ने अर्को महत्त्वपूर्ण प्रश्न के भनेदेखि नेपाल युनेस्को को सदस्यता कहिले लियो नेपालले युनेस्को को सदस्यता कहिले लियो यो कुरो चाहिँ एकदमै धेरै पटक सोधेको छ नि अनि युनेस्को सँग सम्बन्धित क्रियाकलाप हेर्ने मन्त्रालय कुन हो युनेस्को सँग सम्बन्धित क्रियाकलाप गतिविधि कार्यक्रम सबै कुरा हेर्ने मन्त्रालय कुन हो गृह मन्त्रालय परराष्ट्र मन्त्रालय शिक्षा मन्त्रालय सामान्य प्रशासन मन्त्रालय कुन हो शिक्षा मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नझुकिनु होला जाँचमा सोधेको छ धेरै पटक यो कुरा याद गर्नुस् अब त्यसपछि 2005 देखि 9 यो सनको बीचका लागि चाहिँ नेपाल चाहिँ युनेस्को को कार्यकारिणी समितिको निर्वाचित सदस्यका रूपमा पनि काम गरेको छ सन् 2005 देखि 9 सम्म अब हामीलाई थाहा छ युनेस्को को प्रधान कार्यालय पेरिसमा छ प्रत्येक 2 वर्षमा